one way भनेको के त longer span by smaller span is greater than 2 हुन्छ भने अ त्यो चाहिँ के हो long sorry one way slab हो भनेको थियो हैन जस्तै मानिलो तिमीहरुको 3 by 4 को यसरी एउटा स्ल्याब छ भने हाम्रो चाहिँ l y जहिले पनि longer span 4 by 3 गर्दाखेरि कति आयो सानो भयो त्यो यो 2 way भयो है one way भनेको चाहिँ यो लम्बाइ भएको लामो हुने अनि यो चौडाइ चाहिँ कम हुने खालको त्यस्तो किसिमको चाहिँ वान वे स्ल्याब हो है वान वे स्ल्याबमा चाहिँ हामीले सुरुमा के गर्छौँ भन्छौँ भने हिजो पनि भनेको थिएँ मैले डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाबाट चाहिँ हामीले साइज सिलेक्ट गर्छौँ अनि मोमेन्ट क्राइटेरिया मेथडबाट चाहिँ चेक गर्छौँ है हिजो मैले त्यो कुरा के झुक्क्या थिएँ भने यताबाट आएको जस्तो कि है यो हामीले चाहिँ टी एउटा एजुम गरेर आउँछौँ हो एल बाई टीको रेसियो एजुम गरेर गरेको हो यो कोडले दिएको अनि हामीले चाहिँ के गरेका थियौँ डिफ्लेक्सन क्राइटेरिया कन्ट्रोलबाट चाहिँ एउटा साइज सिलेक्ट गरेका थियौँ र यताबाट चाहिँ मोमेन्ट क्राइटेरिया मेथडबाट पनि एउटा अर्को डी आउँछ है यो डी चाहिँ सानो हुनुपर्छ है हिजो मैले के भनेको थिएँ भने जुन हुन त एउटामा दिनतिर मात्रै एउटा न एउटा त ठुलो हुन्छ तर यो हाम्रो एजम्सन चाहिँ ठुलो हुनुपर्छ है यो चाहिँ सानो आउँछ यो सानो हुनुपर्छ यदि यो डी मोमेन्टबाट आएको सानो अथवा बराबर छ भने यता योभन्दा यताभन्दा है ठिक छ ओके होइन भने के गर्नुपर्छ भने यदि यो बाइचान्स ठुलो भइदियो भने हामीले फेरि रिपिट गर्नुपर्ने हुन्छ स्टेपहरू अगाडि गएर लोडहरू फेरि सेल्फ वेटहरू बढाउनु पर्छ यसको मतलब डाइमेन्सन हामीले फेरि बढाउनु पर्छ है त्यही भएर चाहिँ मैले कन्क्लुजन पार्ट के भन्दा थिएँ भने यहाँ दुइटा मात्रै जुन ठुलो आउँछ ठुलोलाई चाहिँ एडप्ट गर भनेको थिएँ त्यतिमै हामीले सकेका थियो हो जस्तै यताबाट एउटा साइज सिलेक्ट त हुन्छ होइन साइज सिलेक्ट भइसकेपछि के हुन्छ त हामीले निकाल्ने के हो लोड हो लोड निकाल्छौँ लोड पनि के लोड हुन्छ त एउटा आफ्नो सेल्फ वेट हुन्छ अनि पर्सनली दिएको हुन्छ हामीलाई लाइभ लोड अनि पर्सनली दिएको हुन्छ लोड फिनिस भन्छ है यिनीहरू सबै के हुन्छ नि त हामीले केमा लानुपर्ने हुन्छ किलो न्युटन पर मिटर अथवा न्युटन पर एमएम यस्तो टर्ममा चाहिँ लानुपर्ने हुन्छ है यो चाहिँ हामीले केमा लानुपर्ने हुन्छ युडिएलमा लानुपर्ने हुन्छ क्या युडिएलको युनिट त तिमीहरूलाई थाहा छ नि त किलो न्युटन पर मिटर अनि युडिएलमा लग्यो भने हामीले चाहिँ हामीसँग युडिएलको फर्मुला छ नि त हो यसरी युडिएल डिस्ट्रिब्युट भएर बसेको छ जसको इन्टेन्सिटी डब्लु अब यो चाहिँ के हो त टोटल लोड भनेको डब्लु भयो हो अनि डब्लु किलो न्युटन थ्रु आउट द यसको लेन्थ इफेक्टिभ लेन्थ अब यहाँ चाहिँ इफेक्टिभ लेन्थ युज हुन्छ इफेक्टिभ लेन्थमा थ्रु आउट डब्लु लागेको छ भने यदि सिम्पली सपोर्टेड स्ल्याब हो भने त्यति बेला बेन्डिङ मोमेन्ट म्याक्सिममको भ्यालु कति हुन्छ त भन्दाखेरि डब्लुएल इफेक्टिभको स्क्वायर भागा 8 भन्ने तिमीहरूको फर्मुला थाहा छ हो यो चाहिँ तिमीहरूको म्याक्सिमम बेन्डिङ मोमेन्ट हो भने साथै सपोर्टमा रियाक्सन कति हुन्छ त यदि यो बराबर छ यसको लेन्थ एउटा यो छ अनि त्यसपछि डब्लु हो भने सपोर्टमा रियाक्सन के हुन्छ डब्लुएल इफेक्टिभ बाई 2 हुन्छ नि त हो होइन र सियर फोर्स कति हुँदैछ भने डब्लुएल बाई 2 हुन्छ भने बेन्डिङ मोमेन्ट म्याक्सिममको भ्यालु कति हुन्छ डब्लुएल स्क्वायर बाई 8 हुन्छ भन्ने सबैलाई थाहा छ हो नि याद त छ हिजो त्यहाँसम्म कुरा गरेको थियो भाइ होइन र अब यो चाहिँ हामीले चाहिँ डिफ्लेक्सन क्राइटेरियाबाटको कुराहरू गरिरहेको थियौँ होइन डिफ्लेक्सन क्राइटेरियाबाट कुरा गरिरहेको थियौँ भने अब यो एम मोमेन्ट क्राइटेरिया मेथडबाट चाहिँ मैले हिजो एउटा फिगर बनाएको थिएँ यसो बिमसँग रिलेट गर्न खोजिरहेको थिएँ हामीले चाहिँ सिमिलर ट्रेङ्गलबाट एउटा फर्मुला जस्तो एउटा रिलेसनसिप निकालिरहेको थियौँ होइन जस्तै यस्तो रिलेसनसिपबाट सिग्मा सिबिसी यो हो अनि इक्व भ्यालेन्ट हामीले केमा लैरहेको थियौँ कङ्क्रिटमा लैरहेको थियौँ हो मोडुलर रेसियोले भाग गरेकोलाई यदि हाम्रो यो एक्सयु हो भने यहाँसम्मको चाहिँ यति डिस्टेन्स चाहिँ डी माइनस एक्सयु हो
अनि दुईटा सिमिलर ट्रायंगलको युज गर्दाखेरि सिग्मा सिबीसी भागा सिग्मा एसटी बाई एम इजिकल्स टु एक्सयु बाई डी माइनस एक्सयु भनेको थियौँ हो. यहाँबाट हामीले के गर्नुपर्छ, एक्सयु के को टर्ममा आएको हुन्छ, डीको टर्ममा आउँछ. सिग्मा सिबी हामीलाई थाहा हुन्छ, सिग्मा एसटी थाहा हुन्छ, मोडुला रेसियो थाहा हुन्छ, हामीले निकाल्न सक्छौँ. मोडुला रेसियो भनेको के थियो, 280 भागा 3 सिग्मा सिबी, भनेपछि हाम्रो मोडुला रेसियो पनि आउँछ, यो पनि थाहा हुन्छ. अनि एक्सयु चाहिँ डीको टर्ममा, एक्सयु इजिकल्स टु समथिङ भ्यालु इन्टु डी है. अब यो आउँछ होइन, यो आइसकेपछि हामीले के गर्छौँ त भने, अब मोमेन्ट भनेको के हो त, मोमेन्ट भनेको फोर्स इन्टु लिभर आर्म हो होइन त. मोमेन्ट भनेको के त, फोर्स इन्टु डिस्टेन्स हो. अब यसलाई चाहिँ डिस्टेन्सको टर्ममा मैले भन्दा लिभर आर्म भन्छौँ क्या हामीले चाहिँ है, लिभर आर्म भन्छौँ है. अब यो जेडको भ्यालु पनि मैले भने, जेड कस्तो कति हो त, जेड भनेको तिमीलाई हिजो भन्दा थिएँ एक्सयु ए डी माइनस वान थर्ड अफ एक्सयु भनेको थिएँ जेडको भ्यालु हो. कसरी आएको थियो भन्छ भने, यो बिम थियो अनि त्यसपछि हामीले चाहिँ यस्तो किसिमको फिगर थियो, यसरी यतातिर टी छ अनि यसरी एउटा फिगर थियो, यहाँनिर चाहिँ सी छ. लिभर आर्म भनेको दुईवटा फोर्सको बिचले घुमाउनेवाला चाहिँ डिस्टेन्स हो नि त जेड. अब यो जेड कति थियो त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी हो, अनि यहाँदेखि यतिसम्म चाहिँ वान थर्ड अफ एक्सयु हो, यहाँसम्म चाहिँ यतिदेखि यति चाहिँ एक्सयु हो. भनिसकेपछि जेड मात्रै कति त, यति डिस्टेन्स, यो भनेको डी माइनस वान थर्ड अफ एक्सयु हो नि होइन. अब डी माइनस वान थर्ड अफ एक्सयु चाहिँ हाम्रो जेडको भ्यालु भनेको कति, डी माइनस वान थर्ड अफ एक्सयु. अर्को फोर्स, अब फोर्स मैले के को लिने भन्ने कुरा हो है. फोर्स हामीले सुरुमा यो सिग्मा सिबिसीवाला फोर्स लिन्छौँ. अब यसबाट ट्रेङ्गल हेर त, त्यो ट्रेङ्गल फोर्स भनेको एरियाले दिन्छ हो. यसको फोर्स भनेको के त, हाफ ट्रेङ्गलको एरिया बेस बी इन्टु सरी बी भन्नु आयो एक्सयु टाइम्स यतातिरको यो भ्यालु त सिग्मा सिबिसी हो, सिग्मा सिबिसी इन्टु इन्टु के त हजुर, यसको ओभरअल विड्थ, ओभरअल विड्थ है यो यो बिमको ओभरअल विड्थ बी टाइम्स डी माइनस वान थर्ड अफ एक्सयु. अब के भयो यहाँ, एक्सयु पनि छ, त्यसपछि डी पनि छ, अब सबै के को टर्ममा आउँछ, यहाँनिर एउटा सर्टेन एउटा भ्यालु आउला हो, बिडी स्क्वायर भन्ने टर्ममा आउँछ मोमेन्ट है. बुझिरहेको छौ, बिडी स्क्वायर भन्ने टर्ममा आउँछ. तर तिमीहरूको किताबमा चाहिँ यहाँनिर के दिएको छ भने चाहिँ आर हो कि के दिएको छ, यो आर तिमीहरूलाई कोडले भन्दा पनि यहाँनिर बुकमै छ क्या, म तिमीहरूलाई देखाउँछु है, बुक फलो गर्नुपर्छ. त्यसको लागि एउटा सामान्य भ्यालु छ, यदि कङ्क्रिट एम 15 युज गरेछ भने अगाडिको त्यो भ्यालु कति, एम 20 छ भने कति भन्ने कुरा छ, म देखाउँछु तिमीहरूलाई. अलिकति लेन्दी भए भएर अलिक नाच्थ्यौँ है, बिस्तारै बिस्तारै गाउँला हेर त, एउटा फ्याक्टर छ तिमीहरूको किताबमा हेर त, यो फ्याक्टर छ मोमेन्ट रेसिस्टेन्स फ्याक्टर आर भन्ने छ कि. जस्तै एम 20 अथवा एम 15 500 को, एम 15 415 को, एम 15 सेकेन्ड माइल्ड स्टिल, एम 15 माइल्ड स्टिल फर्स्ट ग्रेडको युज गर्दा आरको भ्यालु 0.88 भनेको यहाँनिर चाहिँ आरको भ्यालु कति, अब मोमेन्ट भनेको कति हुँदो रहेछ, 0.88 डिडी स्क्वायर भन्ने हुँदो रहेछ कि. अब तिमीहरूको एम 15 युज गर्दाखेरि त्यति हो, एम 15 र याफी 250 युज गर्दाखेरि त्यति हो रहेछ. अब एम 15 500 युज गर्दाखेरि चाहिँ यो 0.88 त हुने भएन अब है, किताबले के भनेको छ हेर, आर भनेको यो फ्याक्टरको भ्यालु चाहिँ एम 15 500 युज गर्दाखेरि 0.575 आरको भ्यालु, यहाँनिर यो आरको भ्यालु है. यो चाहिँ के हो, इन्टर्नल मोमेन्ट रेसिस्टेन्ट क्यापासिटी हो क्या. जस्तै यो चाहिँ टर्मले के गर्छ भनेपछि भित्रैबाट इन्टर्नल यसको आफ्नो तान्न सक्ने क्षमता के, मोमेन्टलाई चाहिँ रेसिस्ट गर्न सक्ने क्षमता यति हुन्छ. र हामीसँग एक्सटर्नलले चाहिँ के थियो त, डब्लुएल स्क्वायर बाई एट चाहिँ यो एक्सटर्नल्ली हो है, अनि यो चाहिँ इन्टर्नल्ली हो.
बुझिरहेको छौ, यो एक्सटर्नल हो, एक्सटर्नल भनेको बाहिरबाट आएको लोड हो नि त, हामी जस्तै सेल्फ लोड, लाइभ लोड, फ्लोर फिनिसले गर्दा दिने चाहिँ मोमेन्ट यति हो, तर खुद आफैमा ग्रेड कुन युज गरिरहेछ भनेपछि एफपी 500 सरी एफपी 250 र एफपी 15 एम 15 भन्ने ग्रेडको कङ्क्रिट र स्टिल युज गरेको बेलामा चाहिँ यसको मोमेन्ट रेसिस्टिङ क्यापासिटी भित्रैबाट चाहिँ कति त भनेर थाहा पाउनलाई चाहिँ यो इन्टर्नल्ली हो भने अर्को यो एक्सटर्नल हो है। अब हाम्रो भरसक के हुनुपर्छ, जहिले पनि हाम्रो उद्देश्य के हो, इन्टर्नल्ली चाहिँ बलियो हुनुपर्छ एक्सटर्नल्ली भन्दा भन्ने उद्देश्य हो कि यो हुनुपर्छ कि भने कम्तीमा त बराबर हुनुपर्छ नि त, यो उद्देश्य हो कि धेरै हुनुपर्छ, धेरै नभएको केसमा धेरै भएको त राम्रो भयो तर बराबर पनि हुनु बराबरसम्म हुनु पर्यो, घटना चाहिँ भएन, इन्टर्नल्ली चाहिँ कम हुँदा बित्तिकै फेल हुन्छ हो, त्यो चाहिँ कन्सेप्ट हो। अब हामीले के गर्छौँ, एक्सटर्नल मोमेन्ट र इजिकल्स टु बराबर छ भनेर हामीले एउटा साइज सिलेक्ट गर्नुको लागि कि इन्टर्नल्ली मोमेन्ट एमआरलाई इक्वेट गर्छौँ, इक्वेट गरेपछि मानिलियो तिमीहरूको यो त एक्सटर्नलबाट आएको त फर्मुला डब्लुएल स्क्वायर बाई एटको त इजिली डाटा भ्यालु आएको हुन्छ, जस्तै 20 kN आयो अरे। अब मोमेन्ट रेसिस्टिङ क्यापासिटीको चाहिँ आधारमा यो एम 15 र एफी 250 आधारमा तिमीहरूको कति आउला, जस्तै 0.88 BD² आयो अरे, ठिक छ, 20 = 0.88 BD². अब बी के हो भन्छौँ भने विड्थ हामीले नाप्दा जहिले पनि यो गर्दाखेरि पर मिटरमा डिजाइन गरिन्छ, पर मिटरमा डिजाइन गरिनु भयो र यो 20 kN पर मिटरमा राखेको छ भने यो 1 भयो के र 1 मिटर है। अब यो यसलाई 20 × 10^6 Nm लगाएको छौ भने यो हाम्रो चाहिँ 1000 हुने भयो क्या, बुझिरहेको छौ। अब डी कति त, डी इज गोज टु होल रुट ओभर 20 × 10^6 / 0.88 × 1000 गरेपछि एउटा डीको भ्यालु आउँछ हो, यो डी भनेकै सानो हुनुपर्छ, हामीले एजुम्सन जुन L/Dको रेसियोबाट डी आएको हुन्थ्यो नि हो, यो डी चाहिँ सानो हुनुपर्छ यहाँ क्यालकुलेटेड भएको भन्न खोजे है। ल अब हाम्रो साइज सिलेक्ट भयो होइन, साइज सिलेक्ट भएपछि हामीले क्लियर कभर 15 mm राखौँला, अनि मेन रेन्फोर्समेन्टलाई चाहिँ 10 mm राखौँला, अनि हामीसँग क्यापिटल डी ओभरअल डेप्थ पनि आउँछ। साइज सिलेक्ट भयो, अब कति नम्बरको स्टेप हामीले क्लियर गर्यौँ त, हाम्रो स्टेप कहाँनिर पुग्यो आजै छैन तिमीहरूलाई, हामी कहाँ पुग्यौँ भने स्टेप 6 पुग्यौँ, तिमीहरूले त्यो उसमा हेर त, त्यो मैले फोटो पनि पठाएको छु नि, त्यो सर एकचोटि सबैले खोलेर हेर त, यो फाइ कभर लिनु पऱ्यो भर्खर, कस्तो कस्तो फाइ, ए क्लियर कभर सुन न म भन्छु है, ए त्यो क्लियर कभर सिसी भनेको क्लियर कभर, हामीले स्ल्याबमा 15 mm राखौँ है, क्लियर कभर 15 mm राखौँ र मेन रेन्फोर्समेन्टको लागि 10 mm एज्युम गरौँ, अनि क्लियर कभर 15 mm अनि रेन्फोर्समेन्ट फर मेन भनौँ त्यसको लागि 10 mm अनि रेन्फोर्समेन्ट फर डिस्ट्रिब्युसनको लागि 8 mm राखौँ, ठिक छ, यो चाहिँ तिमीहरूले आफू सिलेक्ट गर्ने कुरा हो, यो चाहिँ राख्नु पाउने कुरा हो है। अब तिमीहरूको उताबाट आइसकेको त डी हुन्छ एउटा सिलेक्ट भएर आएको हुन्छ, स्मल डी इफेक्टिभ डेप्थ आएको हुन्छ है, इफेक्टिभ डेप्थ भनेको बुझिरहेको छु मैले हिजो हो कि अस्ति पनि भनिरहेको थिएँ, इफेक्टिभ डेप्थ भनेको रेन्फोर्समेन्टको जस्ट सिजीसम्मको डिस्टेन्स है, जस्तै यो रेन्फोर्समेन्ट भए रेन्फोर्समेन्टको जस्ट आधा सेन्ट्रोइडसम्मको टप फाइबरबाट त्यहाँसम्मको डिस्टेन्स है यो डी। अब हामीलाई ओभरअल डेप्थ चाहियो भनेपछि के जोड्नु पर्यो त हामीलाई, यहाँदेखि यहाँसम्मको क्लियर कभर डी प्लस क्लियर कभर प्लस, अब मैले रेन्फोर्समेन्ट चाहिँ के हो भन्छ भने हुनलाई त हामीले यसको माथि पनि तल टप के अरे तल मेन रेन्फोर्समेन्ट हुन्छ, माथि चाहिँ माथि के हुन्छ डिस्ट्रिब्युसन हुन्छ हो, तर हामीलाई डिस्ट्रिब्युसनको चाहिएन नि त किनभने हामी यहाँसम्मको त डेप्थ अलरेडी आइसकेको छ हो नि, त्यही भएर हामीले चाहिँ के गर्छौँ त ओन्ली यो मेन रेन्फोर्समेन्टको 5/2 अथवा यो 5 भनेको चाहिँ हाम्रो 10 mm हो, 10^5 है, यो गरेपछि हाम्रो के आउँछ त इफेक्टिभ डेप्थ। अब मानिलियो तिमीहरूको यो तिमीहरूको पोइन्टमा छ है, जस्तै
बुझ्यौ अब हामीसँग के भयो त साइज सिलेक्सन भयो है हामीसँग अब हाम्रो डेप्थ चाहिँ हाम्रो डेप्थ कति भयो ओभरअल डेप्थ 175 mm अनि स्मल डी चाहिँ कति स्मल डी चाहिँ फेरि के गर्नु भने जति छ त्यति नै हुन्छ है जस्तो जस्तै 133.5 छ भने यो यति नै हुन्छ स्मल डी चाहिँ कहिले चेन्ज नगर्नु है ल सर त्यो सानो डी हामी कहाँदेखि कहाँसम्मको डेप्थ लगायौँ सिसी मोर भयो नि माथि माथि टप यसलाई टप फाइबर भन्छ यसलाई बटम फाइबर भन्छ टप फाइबरदेखि सिधा रेन्फोर्समेन्ट राखेको हुन्छ नि हामीले जहाँनिर बार छड राखेको हुन्छ छडको पनि त एउटा सिजी हुन्छ हो त्यो सिजीको जस्ट ठ्याक्कै त्यही ठाउँनिर सम्मको स्मल डी हो भने क्यापिटल डी भनेको टप फाइबरदेखि बटम फाइबरसम्मको डिस्टेन्स क्यापिटल डी बुझ्यौ ल अब हामी चाहिँ साइज सिलेक्ट भइसकेपछि अब अर्को स्टेपमा बढ्छौँ के गर्ने त यसपछि यसपछि चाहिँ अब स्टिल कति राख्ने यो स्टिल कति राख्ने माथिको रेन्फोर्समेन्ट डिस्ट्रिब्युसन बारको यो रेन्फोर्समेन्ट कति राख्ने भन्ने कुरा हो यदि यदि तिमीहरूले माइल्ड स्टिल कोडले भनेको कुरा हो यदि तिमीहरूले माइल्ड स्टिल त्यसलाई